नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन जैरू। दर्शकहरू, दुई छिमेकी नेपाल र भारत बीच सम्बन्धमा नयाँपनको खोजी सुरु भएको छ। लामो समयदेखि रहेको तिक्ततापूर्ण सम्बन्धलाई बिर्सिएर सुखद चरणमा प्रवेश गर्ने तयारीमा रहेको भनिएको यी दुई देश बीचको सम्बन्ध के नयाँपनमा जाला त? भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको बिहिबारदेखि सुरु भएको नेपाल भ्रमणसँगै यो प्रश्न यति बेला उब्जिएको छ। तर प्रश्न यहाँ मात्र सीमित छैन। सम्बन्धको नयाँ आयाम थप्न धेरै प्रश्नहरूमा जोडिनुपर्ने आवश्यक छ। नेपालमाथि लगाइएको निर्मम नाकाबन्दी मात्र होइन, नेपाली भूमि कालापानीको कथा बेथा बनेर नेपालमाथि चर्किरहेको छ। ठाडैभन्दा उदार छिमेकीको भूमिका निभाउन खोजेर ठुल्दै शैलीमा व्यवहार गर्दै आएको भारतले के अब नेपालप्रति नरम नीति अपनाउन खोजेकै हो? यिनै प्रश्नहरूमा केन्द्रित हुँदै आजको कार्यक्रम द डिबेटमा हामी डिबेट गर्दैछौँ। परराष्ट्र मन्त्रालयका भारत महाशाखाका पूर्व प्रमुख एवं राजदूत प्रद्युम्न विक्रम शाह र पूर्व राजदूत एवं विश्लेषक हिरणीयलाल श्रेष्ठ, उहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अब सबैभन्दा पहिले म प्रद्युम्न विक्रम सर, तपाईँबाट आजको छलफललाई अघि बढाउँ। विशेष गरी आजबाट सुरु भएको भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमणलाई नेपालले कसरी लिएको छ र कसरी लिनुपर्छ जस्तो लाग्छ यहाँलाई? धन्यवाद। यो तपाईँले सुरुवातमै भनिहाल्नुभयो। हजुर, अब एउटा लामो तिक्ततापूर्ण सम्बन्ध रहेको अवस्था र वार्ता नभइरहेको अवस्थामा अब यो एउटा नयाँ वार्ताको सुरुवात हुन गइरहेछ। म यसलाई के भन्छु भने अब यो वार्ता चाहिँ नि एउटा अब भविष्यमा अरू परराष्ट्र मन्त्री स्तरीय बैठक पनि हुन्छ। अब अर्को महिना होला सायद जोइन्ट कमिसनको बैठक, 7औं बैठकको ड्यू भइरहेछ। परराष्ट्र मन्त्री स्तरीय बैठक हुन्छ। अब त्यसपछि पनि अरू राजनैतिक स्तरको बैठक वार्ताको लागि यसले ढोका खोलेको छ। यसले ग्राउन्ड सेटिङ गर्छ। केही समयसम्म हामीले दुईचोटि हामीले भारतलाई वार्ताको लागि अनुरोध पनि गऱ्यौँ। 2019 को नोभेम्बरमा जब भारतले नक्सा प्रकाशित गर्यो त्यस बेलादेखि नै हामीले भारतसँग वार्ताको लागि अनुरोध गरिराखेका थियौँ। अब वार्ता नभइराखेको बहत र यतिका जेलसम्म वार्ताको के हुन्छ भन्ने किसिमको अन्यल परिराखेका अवस्थामा यो वार्ता अवश्य पनि एउटा हर्षवर्धनजीको भ्रमणले एउटा नयाँ नेपाल भारत सम्बन्धमा वार्ताको लागि नयाँ सुरुवात हुन्छ भन्ने लागेको छ। हजुर, अब म हिरणीयलाल सर तपाईँतर्फ आउँछु। विशेष गरी अब सम्बन्धमा नयाँपनको खोजी अर्थात् बिग्रेको सम्बन्धलाई भनौँ न बिर्सेर एउटा सुखद चरणमा प्रवेश गराउने अभियान पनि हो भनेर भनिएको छ। यो भ्रमण के यो विश्वास कायम गर्न सक्षम होला? के लाग्छ यहाँलाई? हेलो, हजुर, मेरो आवाजलाई सुनिरहनु भएको छ यहाँले? तपाईँले सम्भवतः टेलिभिजन खोलिरहनु भएको छ हिरणीलाल सर। हेलो, टेलिभिजन खोलिरहनु भएको छ यहाँले? कृपया त्यो टेलिभिजन अफ गरिदिनु होला अहिलेलाई। बन्द गरिदिन्छु है। हजुर, हेलो, सुन्दै हुनुहुन्छ मेरो आवाजलाई यति बेला यहाँले? नमस्कार, धन्यवाद, भन्नुहोस्। हजुर, अब विशेष गरी सम्बन्धमा नयाँपनको खोजी अर्थात् बिग्रेको सम्बन्धलाई चाहिँ भनौँ न बिर्सेर सुखद चरणमा प्रवेश गराउने अभियान पनि हो भनिन्छ यो भ्रमणलाई। अब यो भ्रमणले यो विश्वास कायम गर्न सक्षम होला कि नहोला, के लाग्छ यहाँलाई? अब संवादहीनताको स्थिति अन्त भइकन संवाद पनि विभिन्न चरणमा विभिन्न निकायहरूको प्रतिनिधिमण्डलहरू आएर एकपछि अर्को तह उक्लँदै मलाई के विश्वास छ भने अब परराष्ट्र सचिव स्तरको यो कमिसनको तयारी पनि यो भ्रमणबाट हुन्छ, परराष्ट्र सचिवको भ्रमणबाट र अनि संयन्त्र र सीमाबारे अब अहिले सबै ब्याकग्राउन्ड वर्क गरेर त्यसको पनि बैठक बसेर संवादद्वारा नै समस्या समाधान गर्नेतर्फ
अगाडि बढ्नेछ र संवादहीनताको स्थिति अन्त हुनु नै यो भ्रमणको सकारात्मक पक्ष देख्छु। प्रबन्धन सर, म तपाईँतर्फ आउँछु। विशेष गरी अब तपाईँ परराष्ट्र मन्त्रालयको भारत महाशाखाका पूर्व प्रमुखको कार्यभार पनि तपाईँले सम्हालिसक्नु भएको छ। अब भारतलाई हेर्ने नीति सधैँ उही देख्नु भएको छ कि परिवर्तन पनि हुने गरेका छन्? के छ यसको बारेमा अलिकति बताउनुहोस् त। अब भारतसँगको सम्बन्ध मैले धेरै अलि गहिरेर निहालेर हेर्दाखेरि हजुर पहिले धेरै अवधिसम्म भारतको नेपाल सम्बन्धमा वा भारतको नेपालप्रति हेर्ने दृष्टिकोणमा त्यति साह्रो एब्रप्ट भन्छ नि सडनली चेन्जहरू कुनै पनि भएको छैन। हजुर एउटा सामान्य ग्रेजुअल चेन्ज भएको छ। अब 1960 को दशकदेखि 50 को दशकदेखि यसो हेर्दै आउनुभयो भने पनि नेपालले पनि अलिकति भारतले अलिकति माइक्रो म्यानेजमेन्ट नेपालप्रति अलि बढ्ता नै केही दबावमूलक केही कार्यहरू गरेका छ। यहाँले भनिहाल्नुभयो 4 चोटि नाकाबन्दी पनि हामीले झेल्न पर्यो। 2018 सालदेखि 4 चोटि भइसकेको छ। अस्ति 72 सालको सम्म गर्दाखेरि अब 4 चोटिको नाकाबन्दी हेर्दाखेरि हामीले के भने नेपालले अलिकति यताउति केही अलिकति आफ्नो स्वतन्त्र केही देखाउन खोज्यो भने उनीहरूले नाकाबन्दी लगाइदिइहाल्ने बा दुई देशका नेताहरू बीचमा एउटा इगोको क्लास पर्यो भने सामान्य कुराहरूमा पनि नाकाबन्दी लगाएको अवस्था छ। यो 2072 सालसम्म पनि अस्तिजासम्म पनि हाम्रो संविधान ल्याउन खोज्दाखेरि लगाएको कुरा यहाँहरू सबलाई विदितै छ र नेपाललाई यस्तो किसिमबाट प्रेसर दिइरहेको छ। तर अब म के देख्छु यो अवस्था हेर्दाखेरि चाहिँ नि खास परिवर्तन भएन। त्यो पहिलेको जुन नेपालप्रति हेर्ने दृष्टिकोणमा साउथ ब्लकको विशेष गरी साउथ ब्लकको दृष्टिकोण नेपालप्रति चाहिँ नि खासै परिवर्तन त्यस्तो विधि भएन। अलिकति नेपालले भारतले भनेको चाहेन वा मानेन भन्न साथै नाकाबन्दी वा नेपाललाई अरू किसिमबाट केही समस्या दिलाउन खोज्ने किसिमको भयो। अब यो सोचमा परिवर्तन गर्नुपर्छ। अब हामी 21औं शताब्दीमा आइसक्यौँ। भारतले पनि सबै छिमेकी राष्ट्रहरूसँग एउटा मैत्रीपूर्ण सम्बन्ध राख्नुपर्ने अवस्था आइराखेको छ। पहिलेको जस्तो होइन। भारतै भित्र पनि नेपालसँग सम्बन्ध बिग्रियो भने वा अरू छिमेकी राष्ट्रहरूसँग सम्बन्ध बिग्रियो भने भारतमै पनि भारतकै वासीहरूले पनि यसको चाहिँ नि विरोध गर्छ। छिमेकी राष्ट्रहरूसँग सम्बन्ध राम्रो भएन भन्छ। पोलिटिकल पार्टीहरूको त छँदैछ। यो भनेर म के भन्छु भने नेपालको पनि भारतमा धेरै मित्रहरू छन् हैन, फ्रेन्ड्सहरू छन्। फ्रेन्ड्स अफ नेपाल भन्ने नेपालको धेरै नातागोता इभन धेरै एमपीजहरू। अब म एउटा स्मरण के गर्छु भने यो 1989-90 ताकामा जुन 13 महिने सबभन्दा ठुलो नाकाबन्दी भयो त्यो वखतमा म भारत स्थित नेपाली दूतावासमा म प्रथम सचिव पनि थिएँ। त्यो भएर काम गर्दाखेरि हामीले त्यो वखतमा नेपाललाई यो जुन नाकाबन्दी लगाएको थियो त्यो वखतमा हामीले नेपालका साथीहरू, नेपालका म्याट्रिमोनियल नेपालका ब्याहवारी भएका सांसदहरू हेर्दाखेरि हामीले 83 जना सांसदहरूको दस्तखत सङ्कलन गरेर पार्लियामेन्टमा नेपाललाई दुःख दिन भएन भनेर आवाजहरू उठाएको। म अहिले पनि हाम्रो राजदूतावासबाट केही अभियान भएको छ क्यारे, यो ट्र्याक टु डिप्लोमेसी भन्छ, त्यो कुरा भइरहेको छ। त्यसको फलस्वरूप अहिले औपचारिक वार्ता फरेन्सिक लेभलमा भएको छ। त्यसकारण यो नेपाल र भारतको सम्बन्धमा धेरै कुराहरू यो ट्र्याक टु डिप्लोमेसी अनौपचारिक बा हाम्रो व्यापारीदेखि लिएर हाम्रा साथी राजनीतिक नेता बा हाम्रो जर्नलिस्टदेखि लिएर सबैले नेपालको पक्षमा आवाज उठाउने पनि साथी छन्। त्यस्तै भारतको पनि नेपालमा धेरै साथीहरू होला, हुनसक्छ, छ पनि। त्यसकारण चाहिँ यिनीहरूबाट प्रेसर गर्नुपर्छ। अब म के फेरि यसमा आउँछु भने नेपाल भारत सम्बन्ध यति प्रगाढ छ कि सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध, कल्चरल इकोनोमिक डिपेन्डेन्सी हाम्रो दुई देश बिचमा यति गहन छ कि यो जब चाहिँ नि माथि यो सरकार लेभलमा विभिन्न पटक मैले पनि 4 चोटि नाका हुँदाखेरि पनि सरकारको तहमा नेताहरूको बिचमा अन्डरस्ट्यान्डिङ डेभलप भएन, केही उ भएर नाकाबन्दी लगाए। तर जनमानसमा पिपल टु पिपल कन्ट्याक्ट यो बेसमा यो बेडरक भन्छ नि, बेडरक जगमा चाहिँ नि नेपाल भारत सम्बन्ध यति गहिरो छ कि यति प्रगाढ छ, यति जटिल गाँसिएको छ विभिन्न उले, त्यो चाहिँ हल्लिनै सक्दैन। म अहिले पनि भन्छु
यो जति माथि नेपाल भारत सम्बन्ध भयो तर हाम्रो पिपल टु पिपल कन्ट्याक्टहरू बा नेपाल र भारतमा हरेक दिनमा चाहिँ लाखौँ मान्छेहरू नेपालीहरू भारत पुग्छन्, भारतका नेपालतिर आउँछन्, बन्द व्यापारहरू त्यस्तै छ सबै चाहिँ त्यो चलि नै रहेछ। त्यो माथिको राजनीतिक सम्बन्धले त्यसलाई हल्लाउँदैन, त्यो हल्लाउन पनि हुँदैन। त्यस कारणले अब अहिलेको सम्बन्धमा अहिलेको परिप्रेक्ष्यमा जुन हाम्रो लिपुलेक कालापानीको कुरा लिएर अलिकति संवादविहीन अवस्था भएर अन्यलको अवस्था त्यो प्रसङ्गमा म यहाँसँग जोडिन्छु केही बेरमा खोल्छ कि जस्तो लाग्छ। अब यो वार्ताबाट अरू तहमा वार्ता हुन्छ तर यसले चाहिँ नि यो वार्ताले यो हाम्रो जुन समस्या आइरहेको छ त्यसलाई समाधान चाहिँ गर्न सक्दैन। ठिक छ, म त्यो प्रसङ्गमा केही बेरमा जोडिन्छु। यति बेला म हिरण्य सर तपाईँतर्फ आउँछु। विशेष गरी अब भारतले चाहेको पाएन भने उसले आफ्नो अनुसार नेपालमा राजनीति परिवर्तन गर्न सक्नेसम्मको हैसियत राख्दै आएको छ। अब के यो उसको हैसियत र शक्तिमा कमी आएको हो, भुत्ते भएको हो, के लाग्छ यहाँलाई? भारतले नेपालभित्रको दुईटा कुरा, संविधान जारी गर्दा पनि भारतले भनेका क्लजहरू राखेन, जेठ सार भनेको पनि सारेन। एउटा राष्ट्रिय सुशील कोइराला हुँदा पनि स्ट्यान्ड लियो, अहिले नक्सा पनि सबै मिलेर निकाल्यो। त्यसैले अब यिनीहरूलाई पेरेर हुँदैन, वार्ता नै गर्नु पर्यो भन्ने कुरा देशभित्रको सबै पक्षको सहमतिबाट जसरी समर्थनबाट नक्सा जारी गर्यो, त्यो नक्सा जारी गरेकोले अपूर्व राष्ट्रिय एकतालाई सम्मान गर्नको लागि पनि उनीहरू आउन लागेको हो। पेरेर होइन, अब वार्ताद्वारै समाधान गर्नुपर्छ भन्ने महसुस गरे देखिन्छ। र एउटा कारण त्यो छ भने अर्को कारण उता ट्रम्प हार्यो। ट्रम्पसँग चाहिँ वार्ता गरे थियो, त्यो सम्झौता पनि गरेको थियो चाइनाको विरुद्ध भारतको। तर अब ट्रम्पको पाटा जस्तो ट्रेड वार र चाहिँ कोल्ड वारको नयाँ वेब चाइना र इन्डियाको बिचमा हुँदैन। यसैले अब यो परिवर्तित अन्तर्राष्ट्रिय स्थिति र क्षेत्रीय स्थितिमा पनि इन्डिया र चाइनाको बोर्डर सुल्झिया छैन। त्यहाँ गलवान भ्यालीमा त्यो मान्छे मारिँदाखेरि पनि भोलिपल्टै कुरा भयो भने मान्छेको हताहत भएको ठाउँमा त कुराकानी हुन्छ भने नेपालले वार्ताको द्वार बन्द गर्ने उचित थिएन। नेपालले पहल गर्यो, प्रधानमन्त्रीले फोन वार्ता गर्यो, त्यसपछि चाहिँ रको चिफ, त्यसपछि आर्मीको चिफ आयो र अहिले चाहिँ परराष्ट्र सचिव। यो दुईजना परराष्ट्र सचिव नेपालको र उहाँको नयाँ हो, दुवैको परिचयात्मक पनि हो। र यो आजै चाहिँ नि सौहार्दपूर्ण वार्ता भयो द्विपक्षीय दुईटा डेलिगेसनको बिचमा भन्ने कुरा पब्लिकली भनेको छ। र फेरि अहिलेको भारतको विदेश सचिव छ उहाँ चाहिँ नेपाली मातृभाषा भएको, सिक्किममा पनि पढेको, दार्जिलिङमा बसेको र नेपाल र भुटानको त विशेषै ज्ञान राख्ने भएको हुनाले आफ्नो कार्यकालमा नेपालसँग सम्बन्ध सुधार्नेतर्फ नै अगाडि पहल लिएला भन्ने आशा गरेका छौँ। ठिक छ, अब पुनः हामी यति बेला हजुर ठिक छ, पुनः अब हामी भ्रमणमै केन्द्रित हौँ। विशेष गरी अब भारतीय विदेश सचिवको जुन भ्रमण आजदेखि सुरु भएको छ, अब यो भ्रमणमा नेपालले के कस्ता मुद्दाहरू भारतलाई सन्देशका रूपमा चाहिँ पठाउन जरुरी छ त, के लाग्छ यहाँलाई? मैले हिरण्य सर यहाँलाई मलाई सोध्नु भएको? हजुर प्रश्न। अब विशेष गरी अब यो भ्रमण जुन भएको छ आजदेखि सुरु भएको छ विदेश सचिवको, यो भ्रमणमा नेपालले के कस्ता मुद्दा भारतलाई सन्देशको रूपमा पठाउन जरुरी छ त? नेपालले उठाउनु पर्ने मुख्य दुईटा, पहिलो सिमानामा चाहिँ समस्या सुल्झाउने, त्यसको लागि संयुक्त संयन्त्रको बैठक राख्न लगाउने र चाहिँ प्रमाणको आधारमा चाहिँ समस्या सुल्झाउने। प्रमाणको जहाँसम्म प्रश्न छ, सुगोली सन्धिको धारा 5ले महाकाली नै सीमा भएको हुनाले नेपालको पक्षमा लालपुर्जा नेपालको पक्षमा छ भन्ने कुरा प्रश्न हुन्छ। र गलवानमा गएर मोदीले चीनलाई विस्तारवादी भन्यो भने नेपालमा त्यहाँ कालापानीबाट नहटेसम्म त विस्तारवादी भारत हुने भयो।
यसैले हामी विस्तारवादी होइनौँ भन्ने प्रमाण दिनको लागि चाहिँ नि नेपालबाटै पहल थालेर यो समस्या समाधान गरिकन कब्जा गरिएको भूमि फर्काउँदाखेरि भारतकै छवि उच्च हुन्छ। क्षेत्रीय र अन्तर्राष्ट्रिय भूमिका बढाउन खोजेको भारतको लागि नेपालबाटै आफ्नो छवि सुधार्ने विस्तारवादी होइनौँ, हामी चाहिँ नि प्रमाणको आधारमा फर्काउन पनि सक्छौँ भनेर उदाहरण प्रस्तुत गर्यो भने सबभन्दा भारतको पनि कल्याण हुन्छ भन्ने मलाई लाग्छ। र अन्तर्राष्ट्रिय रूपमा पनि अहिले चीन अमेरिकासँग कम्पिटिसन गर्दैछ र ट्रम्पको जस्तो नभए पनि अहिले उनीहरूको बिचमा सैद्धान्तिक वैचारिक र मानवाधिकारको कुरामा प्रतिस्पर्धा हुन्छ। नेपालको भूमि भू राजनीतिक रूपले महत्त्वपूर्ण भएको हुनाले पनि नेपालमा भारत, चीन, अमेरिका आदि देशहरूको अभिरुचि बढ्या हो। यसैले नेपाललाई एक्लो पेल्न सक्ने स्थिति पनि छैन। नेपाल अब रकबाट ल्यान्डिङ भइसक्यो। त्यो नाकाबन्दीका जस्ता गलत कुराहरूलाई सच्याउने बाहेक अरू उपाय पनि भारतको सामुन्ने छैन। यसैले वार्ताको लागि यो स्टेपहरू बढ्दै गएको राम्रो नै छ। विशेष गरी अब यो कालापानी विवादको सुरक्षित अवतरणको खोजीमा छ भन्ने कुराहरू पनि यति बेला सुन्न थालिएको स्थिति छ। अब के भारतले कालापानीमा त्याग देखाउने सम्भावना छ त? के लाग्छ यहाँलाई? भारतले कालापानीबाट वार्ता गरेर हट्नुपर्छ, किनकि प्रमाण नेपालले प्रस्तुत गर्छ र त्यो प्रमाणलाई नै मान्नुपर्छ अन्तर्राष्ट्रिय सम्बन्धको निर्धारण गर्ने। हजुर, र त्यति मात्र होइन, नेपाल त्यो लिम्पियाधुरा चाहिँ जुन नेपालले नक्सा निकाल्यो त्यो नेपाल र भारतको मात्र सीमा बिन्दु नभइकन चीन पनि जोडिने ठाउँ हो लिम्पियाधुरा। यसैले पहिलो चरणमा भारतसँग वार्ता गर्ने, दोस्रो चरणमा त्रिपक्षीय वार्ता गरिकन त्रिबिन्दु चाहिँ पिलार गाड्नुपर्छ, 0 पिलार। त्यसको लागि प्रस्ताव पठाउनुपर्छ त्रिपक्षीय वार्ता गर्नको लागि। हजुर, अब विशेष गरी नेपाल भारत बीचको सम्बन्ध विशाल छ, धेरै आयामहरू यी दुई मुलुक बीच जोडिएको स्थिति पनि छ। तर पनि अब कालापानी बाहेक के कस्ता मुद्दाहरू छन् जुन मुद्दाले नेपाल र भारतको सम्बन्धलाई न्यानो नभई चिसो बनाउँदै आएको छ? के लाग्छ यहाँलाई? यो मलाई हो प्रश्न? हजुर, प्रबन्धन सर यति बेला अरू विषय छ। यो प्रबुद्ध यो इपिजी को रिपोर्ट तयार भएर पनि भारतको प्रधानमन्त्रीले बुझ्या छैन, त्यो बुझ्न लाउनुपर्छ। नभए चाहिँ नेपालको प्रधानमन्त्रीले बुझेर त्यो जनताको सामुन्ने प्रकाश गरिदिनुपर्छ। किनकि त्यसले चाहिँ सम्बन्धलाई आधुनिकीकरण गर्ने, पुरानो सन्धिहरूलाई परिमार्जन गरेर प्रकाशित गर्ने, सीमालाई नियमित गर्ने, यस्ता धेरै सम्बन्धलाई आधुनिकीकरण गर्ने कुरा भएको हुनाले त्यो इपिजीको रिपोर्ट, त्यो फेरि नेपालको मात्र होइन भारतीय विज्ञहरूको पनि हो, त्यो बारेमा पनि यो अहिलेको परराष्ट्र सचिव मार्फत त्यहाँको प्रधानमन्त्रीलाई बुझेर लिनुहोस्, नभए हामी प्रकाशित गर्छौँ भनेर भन्न सक्नुपर्छ। हजुर, ठिक छ, म तपाईँतर्फ नै केन्द्रित विषय यो इम्पोर्टेन्ट विषय छ। हजुर, ठिक छ। अनि अरू त बहुआयामिक सम्बन्ध छ, हुना अब खोपको कूटनीतिको चरणमा पनि कोभिडले गर्दा इन्टर गर्नुपर्ने अवस्था आइसक्यो। यसैले बहुआयामिक सम्बन्धलाई एकपछि अर्को समस्या समाधान गर्दै सम्बन्धलाई सुमधुर बनाउनेतर्फै लाग्नुपर्छ। अन्तिममा त म तपाईँतर्फ नै आउन चाहन्छु, कार्यक्रमको अन्तिमतिर पनि छौँ। यति बेला प्रबन्धन सरलाई हामी जोड्ने कोसिस गर्दा गर्दै उहाँसँग सम्पर्क हुन सकिरहेको छैन प्राविधिक कारणले। म तपाईँतर्फ नै आउँछु। अन्तिममा जस्तो अब नेपाललाई भारतले चीनसँग चाहिँ नजिकिएको आरोप समेत लगाउँदै आएको छ। अब यो आरोपका बीच पनि चिनिया रक्षा मन्त्रीको भ्रमण सुरु हुँदैछ। भारतीय विदेश सचिवको भ्रमण र चिनिया रक्षा मन्त्रीको भ्रमणको वास्तविकता चाहिँ के हुन सक्छ? चीनको रक्षा मन्त्री चाहिँ यहाँ आउँदैछ। यो यस्तो महत्त्वपूर्ण छ कि भारतको लगातार आउने, चीनले नआउने हो भने त यो भारतलाई जिम्मा जगाइदिया हुन्छ नेपालको मामिला। त्यसैले चीनले पनि आयो, दुवैले चाहिँ नेपालमा सम्बन्ध बढाउन खोजेको यो द्योतक छ र नेपालमा भू राजनीतिक
विश्व शक्तिहरूको इन्ट्रेस्ट बढाएको छ। यसैले आर्थिक राजनीतिक सबै सम्बन्ध शक्ति राष्ट्रहरूसँग, अमेरिकासँग पनि, इन्डियासँग पनि, चाइनासँग पनि बढाउनुपर्छ। छिमेकीहरूसँग त सुसम्बन्ध र सन्तुलन कायम गर्नै पर्छ र चाहिँ चीनको यो अहिले आउनु भने त नेपालको लागि यो BRI को कार्यान्वयन गर्न कुन चाहिँ प्रोजेक्ट कसरी लग्ने भन्ने निर्णय गर्नु पनि पर्ने छ र यो त यसपालि एकदमै यो अब खोपको पनि चीनबाट पनि प्राप्त गर्नेतर्फ हामी लाग्नुपर्छ। यसैले चीनसँगको बहुआयामिक सम्बन्ध बढाउनको लागि रक्षा मन्त्रीको भ्रमण महत्त्वपूर्ण हुनेछ, किनकि उहाँ काउन्सिलर पनि हो। उहाँ चाहिँ राष्ट्रपति शीको विश्वासपात्र मध्येका हुनुहुन्छ। यसैले यो भ्रमणलाई हामीले छिमेकीहरूसँगको सन्तुलित सम्बन्धको विकासको लागि पनि महत्त्वपूर्ण रूपमा लिनुपर्छ। हस्, समय दिनुभयो, आफ्नो विचारहरू प्रस्तुत गर्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेरो पनि न्युज 24लाई। हस्, दर्शकहरू, आजको कार्यक्रममा हामीसँग सहभागी हुनुहुन्थ्यो परराष्ट्र मन्त्रालयका भारत महाशाखाका पूर्व प्रमुख एवं राजदूत प्रबन्ध विक्रम शाह। उहाँसँगको प्राविधिक कारणले सम्पर्क बिचमै टुट्यो, उहाँलाई पनि सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीसँग हुनुहुन्थ्यो पूर्व राजदूत एवं विश्लेषक हिरणीयलाल श्रेष्ठ, उहाँलाई पनि सहभागिताका लागि धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा विशेष गरी हामीले भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको आजदेखि सुरु भएको भ्रमणका सन्दर्भमा र नेपाल भारत बीचको बहुआयामिक सम्बन्धका सन्दर्भमा केही विचारहरू विश्लेषक एवं पूर्व राजदूतहरूबाट लिने कोसिस गर्यौँ र यो सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।